ठीक ठीक गरे है तर मलाई कलर चाहिँ म्याच गरे जस्तो फिल अब चाहिँ हामी यो झन्डै लोटिन देखियो देखियो यसलाई कानुन त नदुबै जान थाहा पुरै देखियो तर कलरै राम्रो लाग्यो मलाई नि कलर मन परेन के बाई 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 हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो एज सबैजना सन्जय हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु न्यू डे न्यू ब्लग अनि आज चाहिँ सानोमा म अनि मम्मीको बच्चादेखिको साथी लक्ष्मी आन्टी भएर तिनजना चाहिँ आज जानु भएको छन् लेक साइडतिर अनि हेरौँ अब के हुन्छ लेक साइड गएपछि त्यताको चाहिँ जे जे गर्छ हजुरहरूलाई पनि देखाउँछु त्यहाँनिर लक्ष्मी आन्टीलाई पनि भेटियो अनि उहाँ चाहिँ ठुइँ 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 लाएर आइरहेको थियो म चाहिँ फेरि उता हेरेर ल्याएँ कि तर हजुर उहाँहरू चाहिँ यता आइसक्नु भएको रहेछ के हो त पारा ठिक छैन त भन्ने रे क्या अझै पारा के हो बिहान बिहान भातै नखाइकन फिट चलाएर कोठा भन्दै नभनिकन टुई टुई लगाएर हामी फेरि घरमा भनेको रियालिटी भन्ने भयो नि त लक्ष्मी आन्टी अनि आत्ता राम्री हुनुभयो त के हो त ब्लगमा मात्र कि अनि यो छेउ जाने त आज किन पनि आज यस्तो सिधा भने तपाईँले त सिधा सिधा गरेको पो सुहाउँछ त त्यही भएर खल्लो देखिनु भएको रहेछ हो होइन खल्लो देखिनु भयो नि लक्ष्मी आन्टी लक्ष्मीजीले कहिले सिधा सिधा गर्नुहुन्न तपाईँ कहिले देखिन्छ ओ बहिनी अस्ति लेख्छ जाँदाखेरि हामीले जबरजस्ती गरा लग होइन अहिले गरौँ न नि त भिडियो होइन तर हामी अझै भिडियो पनि बनाउँदैछ हामी चाहिँ खास लेख्छ जाने भ्लगको लागि होइन टिकटक घुम्नको लागि अनि तपाईँहरूले फेरि कतिजनाले भन्नु होला भाउजूलाई चाहिँ किन नलगेको किन नलगेको भनेर अब अवश्य पनि दादाको भ्लग हेरिसक्नु भयो त्यो भएपछि बुझ्नुभयो होला भाउजूलाई चाहिँ किन नलगेको भनेर अब गाह्रो हुन्छ नि त न हिँड्नलाई एकदमै गाह्रो हुन्छ अनि भाउजू चाहिँ सबैसम्म रेस्ट गर्नुपर्छ अरे क्या अनि त्यही भएर अनि कति अलागे कि है त्यो जतिचोटि आफूलाई त हुन्छ नि त जतिचोटि आफ कुनै बेला थाहा नै नभइकन हुने कुनै बेला थाहा भएर हुने त्यस्तो हुने क्या लाइफमा चाहिँ अनि जे होस् अब अर्कोचोटि चाहिँ राम्रै हुन्छ होला अनि सबैजना भाउजूले पनि गेटहरू छुन् भनिदिनु स्ट्रङ हुनु भन्नु तर नेगेटिभ कमेन्ट्सहरू नगरिदिनु अनि अब चाहिँ हामी जाने हुन्छ सिधै अब सिधै लेक साइड गएर भेट्छौँ हामी चाहिँ हिँड्दा लेक साइड पनि आइपुग्यौँ तर कति प्याक रहेछ नि आज आज के बार मङ्गलबार होइन ए आज छुट्टी छ नि त स्कुलहरू आज गुटुङ गुटुङ लगाएर स्कुलहरू सबै छुट्टी छ सायद तपाईँहरूलाई पनि थाहा होला होइन अनि हामी चाहिँ मङ्गलबार आएको छौँ यो ब्लग चाहिँ बुधबारै आउँछ त्यही पनि भनिदिइहालौँ न अनि त्यही भएर अनि हेर्नु न मान्छे चाहिँ लेक साइडमा त कति धेरै छ अनि अहिले चाहिँ छ बजिसकेको छ क्या छ बज्दा पनि यस्तो मान्छे रहेछ नि आज ए आम्मा हो ऊ यताबाट जाने होइन सानी हामी गएको अस्ति अरे त्यहाँ यता हो यता है अनि हामी चाहिँ अब त्यहाँ गएर एकछिन टिकटकको लागि इन्स्टाको लागि भिडियो बनाउँछौँ अनि त्यसपछि बल्ल युट्युबतिर लाग्छौँ होइन आउँछौँ अनि अब चप्पल खानु मलाई चप्पल खान्छौँ अरू खानु मलाई अरू खान्छौँ त हामी अलिक साह्रो आउने भनेको भिडियो अनि चप्पल अनि फोटो होइन त्यो युट्युबको त पाहुना मात्रै हो कि अनि आइसक्रिम पनि हो अनि भ्लग त बनाउँछौँ कि तर यो चाहिँ एक प्रकारको बाहना हो कि भिडियो नहुँदाखेरि यस्तो स्टपमा राखौँ भनेर आउनलाई उही हान्यो भने म भन्दा पनि ठुलो रहेछ कि मलाई हानु भने डिस गरेर ऊ आज के रहेछ त नि यहाँ त आउनुहोस् तपाईँहरूको के भने बुझेको छैन लक्ष्मी आन्टी के भने त्यहाँ बुझ्नुभयो तपाईँले के हो भन्नुभएको छ त्यो त थाहा छैन कता हो हामी जान्छ यता है आउनु यसो भए टुई टुई लगाएर यो झन्डै छोटिन इन्स्टाको लागि इन्स्टाको लागि भिडियो पनि बनायौँ सबै बनायौँ तर भ्लग चाहिँ एक मिनट पनि बनाएनौँ हामीले अनि हामीले चटपट चाहिँ खान्छ नि नारेश्वरमा होइन आज चाहिँ हामी चटपट यहाँ लेक साइडमा नखाने नारेश्वरमा खाने पुरा फिक्स डिल भयो सबैजनाको अनि एक दुईवटा भिडियो पनि बनायौँ अनि मोबाइलमा चाहिँ चार्ज 20% झरेको छ त्यही पनि हामीले चाहिँ भिडियो बनाउनु छोडेको होइन त लक्ष्मी आन्टी अनि लक्ष्मी आन्टी चाहिँ हिँडेको भिडियो बनाउनु भन्नुभएको थियो बट मौसमले च्यालेन्ज दियो कि हामीलाई
एकदिन चाहिँ दिउँसै 2 बजे आउँ के सबैजना अनि दुई तपाईँ छुट्टी लिएर आउँ 2 बजे अनि 2 बजे आएर अनि भनौँ तँ गऱ्यो भने चाहिँ हुन्छ नत्र चाहिँ हुँदैन यस्तो पाराले किनकि हामी आएको भनेको कति 6 बजे आएको थियौँ है यहाँ 6 बजे आयौँ अनि 7 त बज्यो नि 7 बजे त अँध्यारो भइहाल्छ अनि त्यही भएर अनि अब उतै उतै गएपछि भेट्छौँ चटपट खाने ठाउँमा भेट्छौँ बाई बाई हुन्छ तँ पनि नट ब्याड भेट्नु पनि पर्छ होइन चटपट खाने ठाउँमा पनि यस्तो भयो भने झन् धेरै बेर हुन्छ क्या हामी चाहिँ चटपट वहाँ नखाने भनेर है नारासम्म खाने भनेर आयौँ तर हामी तिनैजनाको प्लान चोइट भयो किनकि पाएनौँ है पसलै बन्द भयो रुन पनि सकेको छैनौँ हाँस्न पनि सकेको थिएनौँ पनि हाँसिन्छ हाँसिन्छ अनि अनि हामीले चाहिँ एउटा त सेटको कपडा खोज्दै हिँडेको बट कहीँ पाएनौँ अब ऊ त आन्टीकोमा घर सोधौँ है अब अप्सन भनेको त्यहीँ छ त्यही पहिला पहिला सामान किन्ने आन्टीकोमा तर त्यहाँ पनि पाउँछ कि पाउँदैन थाहा छैन पाएनौँ भने चाहिँ हामीले तिनैजना बी खुसी के अरे बी खुसी हो कि बे खुसी भन्छ नि त्यस्तै हुँदै जाने होइन ऊ यहाँ सोधौँ है अब कहीँ भन्दा भन्दा छ नि त पनि ए पारिपट्टि छ सोधौँ नि त पसल त रहेछ क्या तर कहीँ न कहीँ त होला अँ सोधौँ न आन्टी सन्चै हुनुहुन्छ भनेदेखि तँ के अहिले आएको छ नि सेटमा सेटमा के छ र देखाउनु न मेरो कस्तो हो यस्तो यस्तैमा है अँ यस्तो यस्तैमा तर कलर चाहिँ मिठो चाहियो है कपडा हेर्नु भाउजू कस्तै हो र यस्तै हो हामीले यस्तो पायौँ तर यो चाहिँ कलर डिफ्रेन्ट रहेछ चुज अब हेर्दैछौँ तर साइज चाहिँ ठुलो चाहिन्छ है फेरि बरु कलर चाहिँ देखाउनु कस्तो कस्तो छ कलर चाहिँ यस्तो यस्तो रहेछ म त मुसाएँ मैले खुङ्रुङ भयो तँ के प्रिन्ट यस्तो यस्तो टाइपको प्रिन्ट गरेको छैन त्यो नि हो के यस्तैमा तर पिङ्क कलरमा थियो नि है पिङ्कमा के यो पिङ्क हो र यो त पिङ्क होइन यो त स्किन टाइपको कलर हो क्या यो त स्किन स्किन टाइपको कलर छ यो चाहिँ अनि हजुरहरूलाई कुन कलर मन पऱ्यो भन्नु होला तपाईँहरूलाई कुन मन पऱ्यो कलरै राम्रो लाग्यो मलाई पनि कलर मन परेन कि हामी हेर्न त आयौँ है तर यति हो भएको कलर है ठुल्ठुलो बुट्टा गरेको होइन के त्यो कस्तो अर्कै टाइपको थियो कि अलि मिठो कलर अनि अब चाहिँ हामी चुज गरेपछि अब चेक चाहिँ गरेँ है तर मलाई कलर चाहिँ म्याच गरेँ यस्तो फिलै भएन क्या यहाँ देख्न सक्नुहुन्छ है हजुरले पनि सेट चाहिँ दान्त सानी एकचोटि यस्तै देखाउनु तर यो म्याचै गरेन क्या आन्टी मलाई देखिएको छैन मन उठो कुमाचो कुमाचो जस्तो देखियो त हल्का टाढो गर्दै आउनु अल्पट जानु त हेर्नु त देखियो देखियो देख्यो देख्यो पुरै देख्यो मलाई उठो लागेको के यो कलर चाहिँ है किन हो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भनिदिनु होला म्याच गरेको गरेन यो चाहिँ घर साइड कि आन्टीकोबाट चेक गरेको मैले है यो चाहिँ किन चाहिँ हामी तिनैजनाले किन्ने भनेको तर मलाई कलर चाहिँ मन परेन कि सिधै भन्नुपर्दा नामबाबुले चाहिँ नामबाबु ठिक छ तर कलर चाहिँ अर्कोमा भइदिएको भाइ लेन्थ पनि ठिकै हो सानो यतिको कलर चाहिँ आन्टीलाई नै भनेर कलर ल्याउनु पर्दा है यहाँ कलर पनि छ क्या फेरि यो अनि यो अनि कुन छ यिनीहरू छ तर मलाई चाहिँ यही यस्तै बुट्टामा तर कलर डिफ्रेन्ट चाहिएको छ हेरौँ है सानो हामी सबैले एउटै किन्यो भनेको होइन अब आएपछि नै आत्ति अति पसिनु अब सबैको हालत खराब भयो यता अनि यता आन्टीको सबैको हालत खराब भइसक्यो क्या अनि चाहिँ हामी सधैँ चर्प खाने ठाउँमा नै आउनु पुग्यो कि लास्टसम्म लेफ्ट साइडबाट यहाँ नारेश्वर पुग्यौँ नारेश्वरलाई पनि थिएन लेफ्ट साइडमा खानै मन लागेन यहीँ खानु लेखेको रहेछ होला भाग्यले लेख्यौँ अनि आयौँ भने अघि चेक गरेको कपडा पनि हामीले अर्डर दिइसक्यो कि फेरि आन्टीले ब्रान्डेड अर्डर होइन आन्टी तिनजनाको लागि अर्डर पनि दिइसकेको छ सायद पर्सि निको पछि आउँछ होला नि त्यति बेला हजुरलाई पनि देखाउँछौँ अनि अहिले चाहिँ अब चटपट बनेपछि नै आउँछौँ चटपट खानातिर लागिसकेको छौँ ओहो तिनजनालाई अहिले भात नखाने सानो हुन्छ त्यो पनि चल्छ कहिले खाना निन्दा होइन लिनु त नि एक उन्टा चम्चाले टस्छ नपुग्नु है फेरि बरु कसैले हातमा लिनु बरु त्यो चल्छ है ल माछा नखा नखा भनेर त चटपटले पनि खसे हजुर खुसीले चाहिँ चटपट राम्रै बनाउनु त
चटपट चाहिँ हामी यहाँ आएर खाएको कि खुसी थाहा तिमीलाई ओ खुसी सुनिनौ तिमीले तिम्रो चटपटले हामीलाई मनै लगाउँछ तिमीले यहाँ आएर खाएको कि हामीले चाहिँ चटपट अन्त छ नि अनि सिधै हामी यहीँ आयौँ अनि यहीँ आएर चटपट खाँदैछौँ अब चाहिँ अनि यो चटपट भ्याएर अनि हजुर जान्छौँ अनि के गर्छौँ अब हजुरहरूलाई पनि देखाउँछौँ सान्छे आज टिकटकको त भिडियो खोज्दै हुनुहुन्छ क्या किनकि अब तर बदम त मैले एउटा देखेँ मैले पनि देखेँ मलाई पनि देऊ न छोरी सुसुक्क नरिसाउ ल के अरे जहिले आउँ चाहिँ मकैमा के अरे मकै बदम माग्छु भन्थ्यो अनि बदम आएको चाहिँ खुसीले बदम के थियो त्यो थप्दिएको थियो नि क्या अहिले खाँदा खाँदा अनि आन्टी चाहिँ मिठो बना भनेर करन थियो आन्टीहरू मैले स्वास्थ्य पारेर बनाइदिइहालेँ कि अनि हामी त थाकेँ मारी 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 चटपट पनि खायौँ सबैको पेट एकछिन दुख्न पनि थालो होइस नि पेट दुखेछ नि होइन अनि हामी चाहिँ लक्ष्मी आन्टीको रुममा आएको छौँ हेर्नु यहाँ आन्टीले कति राम्रो बनाएर राख्छिन् कहिले कहिले त यस्तो लाग्छ कि ऊ त बाह्रै डल चाहिँ किन राखेको होला मैले बुझेको थिएँ कि त्यो बाह्रै डलमा के छ त्यस्तो कस्तो बहिनी बच्चा सम्हाल्छ त्यसो भए त के भन्नु अलि भन्नु त तपाईँ आफै नदिनु नि त ल नदिनु नदिनु सबै भने म त टुवा परेको किन त गुडिया राख्नुहुन्छ भनेको त बच्चा समाधि यस्तो हुन्छ अब त्यो ठुलो मान्छे भएर अनि छोरी पाउने उमेर बच्चा गुडिया खेलाहरू हुन्छ यो गुडिया चाहिँ कति क्युट हो क्या हेर्नु न हामीलाई बनाइदिनु भने के अरे हेर त यस्तो छ हामीलाई एकुण्ड बनाइदियो के गर्छ त है सानो यस्तो स्वार्थी हुन्छ नि कि कोही कोही मान्छेहरू एकुण्ड लिएर जान्छ नि लक्ष्मी आन्टीलाई त बारबी डल भएपछि हुँदैछ छोरी थाहा छ नि लक्ष्मी आन्टी चाहिँ आफैले बनाउनु भएको अरे कि हो लक्ष्मी आन्टी होइन अरे यो त खोल हो यो त राम्रो गरेर राख्नुहुन्छ क्या कोठा चाहिँ जे होस् लक्ष्मी आन्टी तर मैले चाहिँ बिगार्दै कसरी थियो यो यसरी कसरी थियो आउँदिन अब म मेरो कपडा म हिजो त कति भिजेको कपडा धुन सुकाएको त्यस्तै भयो होला भिजो भयो नि त पानी परेको हो त लक्ष्मी आन्टी पर्खेन पर्खेन जे पनि बोलिदिने नि मान्छे बोल्न पाएँ भन्दैमा हेप्ने क्या अलिकति हेप्ने नि एउटा सीमा हुन्छ नि आउँदिन कि अब कोही पर्दैन पर्दैन त्यस्तो रेस्पेक्ट ल आउनु अब चेस गरौँ अरूले बियर चेस गर्छन् हामी कोक बस्नु यहाँ किन र नबस्नु केही के अरे मेरो बेच्दा बिग्रन्छ खानु नि त अन्त दुवैजनाले ढलक्क लाएर अब चाहिँ कोक पार्टी हाम्रो आजको त मिठो छ नि अस्तिको त हामीलाई कोक भ्याउन गाह्रो भएको एक गिलास कोक पनि त्यही त भइगएको क्या ड्यान्स भएको होला नि त ड्यान्स सार्न जानुपर्छ नि त सारिदिन्छ क्या कोकहरू ड्यामेज पऱ्यो भने अनि अब चाहिँ हामी यो पार्टी गरेर आउँछौँ तिनजना भएर म चाहिँ अब घर रुममा जानु लाग्छ होइन अनि सानो आउनु भएको छ क्या लिनु एकछिन है सानो ल भयो पानी पनि परिरहेको छ कि हल्का अनि त्यस्तो त्यही भएर लिन तपाईँ आज मना हुँदा खुब खुसी हुनुभयो होला है दिउँसो अनि यसो यहाँ ससुराल जान्छु भने कोही पनि थिएन फेरि फर्किए रुममा एकछिन फिल्म हेरेर बसेको आज ए म चाहिँ धेरै बेर भन्दा नि एक घन्टा लेट साइड भुलेँ अनि आज के गरेको थाहा छैन हामीले नारेश्वरमा चटपट खाने भनेर लेट साइडमा चटपट खाएनौँ है अनि नारेश्वरमा आएको दोकान बन्द अनि त्यहाँ आएर खाएको
भएको तपाईँले देखिहाल्नु भयो अनि फेरि अनि अहिले कराउनुहुन्छ भनेर छिटो छिटो भागेर म यहाँ थियौँ नि अनि फेरि तपाईँहरू आइपुग्नु भएको क्या यतैबाट आज त हाम्रो भाग्य के रहेछ भने भाग फेरि आफू उहाँहरूले नै खानुभएछ क्या चटपट चाहिँ पानी पनि खानु भा हामीले पनि खाएको चटपट र कोक तपाईँहरू तपाईँले खानुभयो नि है उहाँले झन् एक्स्ट्रा खानुभयो पानी पनि खानुभयो उहाँ चाहिँ अब जानुभएको छ अनि म चाहिँ हिजो लेक साइडबाट गएर आएपछि चाहिँ भिडियोहरू केही पनि गरिनँ अनि बल्ल गर्दैछु अनि फेसबुकहरू चाहिँ पुरै यो मच्छरले टुकेर कस्तो डाङहरू बसिरहेको छ क्या अनि हजुरहरूले सायद भिडियो पनि हेर्नुभयो होला थाहा भयो होला भाउजूको अब के भएको थियो सायद कतिले हेर्नुभयो कतिले हेर्नुभएको छ होइन अनि त्यही भएर हामी चाहिँ बदरघाट जाँदैछौँ बट गाडीमा चाहिँ नजाने कुरा भएको छ ट्रेनमा नै जाने कुरा भएको छ बट भन्नु चाहिँ गाडीमा ल्याउनु नभनेर दुबई जान गएको छ बदरघाट तर पर्सि कि भोलि जाने कुरा भइसकेको छ हाम्रो चाहिँ अनि त्यही भएर म चाहिँ कपडा के हुन्छ नि छाना लगाइरहेको छु कि नआउनु न भनेर हेर्दैछु अनि हेर्दैछु म चाहिँ अब कुन कपडा लगाउने होला भनेर है अनि अब हेरौँ चुज गर्छु अनि त्यसपछि गएर यो चाहिँ कता गयो मलाई त्यो फुपूदीले दिनुभएको थियो नि हो त्यो कुर्ता चाहिँ मैले लिएर गरेँ भने तर फिटिङ गर्छु एसी लगाउँछु भनेर सोचेको छु अब हेरौँ के गर्छु खाना खाने बेला भयो अनि उहाँले चाहिँ खाना लिएर जानुभएको अनि मैले पनि हाल्नु भएको छ यहाँ तर कसरी लैजाने एकदम खुट्टा गर्दै गइजान्छ म चाहिँ अब खुट्टाको साइड लिएर चाहिँ टिफिनमा चाहिँ दाल छ क्या दुइटा मै अब एउटा हेर्छ अब अर्को फेरि म लिएर आउँछु मेरो काम छ होला नि त आज सानो लगाउनु त डिब्बा त तपाईँ ल्याइसक्नु भयो जस्तो लाग्थ्यो अनि अब यो मात्र यतिको ऱ्यापर मात्र गर्नु ढोका लगाइदिनु न अनि आज पनि आलु र सिमी अनि भात अनि दाल खोल्नु त टिफिनको हाम्रो खाना दाल भात आलुको सिमी अनि दाल हस् के अरे आँखा चलेर त्यही गाइज अघिसम्म चाहिँ लक्ष्मीले ब्लग गरिरहेको थिइन् अनि अहिलेसम्म मैले गरिरहेको छु मैले गरेको भन्दा नि अब चाहिँ म बिदा लिन चाहन्छु क्या अनि आज चाहिँ यति नै भन्न चाहन्छु आजको वेदर पनि एकदम गुड छ अनि फेरि पनि थ्याङ्क्स फर वाचिङ आवर भिडियो अनि सबैजनाले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब लाइक सेयर गर्नु चाहिँ नबिर्सिनु होला अनि साथै कमेन्ट पनि छोडिदिनु होला कस्तो लागेको छ भिडियो त्यो पनि कमेन्ट गरिदिनु होला सो यति भन्दा म बिदा लिन चाहन्छु हस्त नमस्ते बाई बाई एभ्रिवान जय नेपाल।